आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com। सुखी नभवन्तु। नयाँ शीर्षकको नयाँ भिडियोमा हार्दिक स्वागत तथा नमन गर्दछु। 2077 साल माघ 11 गते यो पुत्रदा एकादशीको दिन परेको छ। पौष शुक्ल एकादशी कहिले? माघ 11 गते। यो दिनको सन्दर्भ, यो महत्त्वपूर्ण दिनको विषय सन्दर्भ आज मैले तपाईका लागि बोकेर लिएर आएको छु। सुख र सन्तान प्राप्तिका लागि यो दिन अति नै महत्त्वपूर्ण मानिन्छ। त्यसैले 2077 साल माघ 11 गते पुत्रदा एकादशी, पौष शुक्ल एकादशीको दिन तपाईले गर्ने महत्त्वपूर्ण विधि, महत्त्वपूर्ण उपाय, व्रतसँग सम्बन्धित सम्पूर्ण जानकारी म तपाईका लागि दिन्छु। ध्यान दिनुहोला। पौष शुक्ल पक्षमा पर्ने एकादशीलाई पुत्रदा एकादशी भनेर भन्ने गरिन्छ। श्रावण र पौष दुवै महिनाको शुक्ल पक्षमा यो एकादशी पर्छ। पद्म पुराणका अनुसार सांसारिक सुख, समृद्धि तथा पुत्र प्राप्तिका लागि पुत्रदा एकादशीको व्रत बस्ने गरिन्छ। यो संसारको भौतिक सुख र सन्तान प्राप्तिका लागि, ध्यान दिनुहोस् है, तपाईको नजर कहाँ छ? सुख खुशी, यो संसार सांसारिक वस्तुको सुख भोगका लागि र सन्तान सुखका लागि, यी दुई कुराका लागि अति नै महत्त्वपूर्ण मानिन्छ यो दिन। सन्तान विहीन श्रीमान श्रीमती सबैले पुत्रदा एकादशीको व्रत लिनु फलदायी मानिन्छ। यो एउटा धार्मिक विश्वास छ। जसले सांसारिक सुखको अपेक्षा राख्छ, सांसारिक सुख भोग गर्ने चाहना कसको हुँदैन र? सांसारिक सुख भोगको अपेक्षा गर्ने मान्छेले यो दिनको विशेष व्रत बस्नुस् मेरो समादरणीय मित्र। धर्मशास्त्र अनुसार प्राचीन कालमा भद्रावती पुरी नगरमा राजा सुकेतुमानले राज्य गर्दै आएका थिए। तर ती राजाका सन्तान भने थिएनन्। राजा थिए, जनताहरू अत्यन्त प्रसन्न थिए आफ्ना राजाको राजकाज, राज्य सञ्चालनको पद्धतिबाट। तर उनका सन्तान नभएका कारणले बहुत दुखी थिए। राजा निसन्तान भएका कारण राज परिवारमा ठूलो चिन्ता थपिएको थियो। ठूलो शोक राज परिवारमा फैलिएको थियो। राजा सुकेतुमानका पिता समेत राजकाजको जिम्मेवारी सुम्पिने उत्तराधिकारी नभएका कारण बहुत चिन्तित बन्दै गएका थिए। दिन बित्दै गयो। दिन बित्दै जाँदा एक दिन राजा सुकेतुमान घोडा चढी गर्न, यो घोडचढी भनिन्छ नि, घोडचढी जङ्गल डुल्दै जाने क्रममा घना जङ्गलमा पुगे। राजा घोडचढी सवारमा निस्किने, घोडा चढेर जङ्गलको सवारमा निस्कँदै थिए अथवा कतै सवारमा जाँदै थिए। उनी एकाएक ठुलो विशाल घना जङ्गलमा पुगे। जङ्गलको धेरै भित्र पुगेका कारण उनलाई थकाइ र तिर्खा पनि त्यत्तिकै धेरै लागेको थियो। घरदेखि, आफ्नो स्थानदेखि धेरै टाढा पुगिसकेको कारणले उनी अत्यन्तै थकित र अत्यन्तै प्यासी भएका थिए। पानीको खोजीमा उनी झन्झन भित्र जङ्गलमा पुगे मेरो समादरणीय मित्र। धेरै पर पुगिसकेपछि, निकै पर उनले पानीको सरोवर देखे। धेरै पर जङ्गलको पनि भित्रै पुगिसकेपछि बल्ल उनले एउटा जलको सरोवर देखे। तर त्यहाँ ऋषि मुनिहरू आश्रम बनाएर वेद पाठ गर्दै बसेका थिए। त्यो सरोवरको छेउमा ऋषि मुनिहरू आश्रम बनाएर वेद पाठ गरेर बसेका थिए। घोडाबाट उभिएर राजा सुकेतुमानले सरोवरको पानी पिएपछि ऋषि मुनिहरूलाई नमस्कार गरे, साष्टाङ्ग दण्डवत गरे। कसले? सुकेतुमान राजाले। राजाले सरोवरमा एकत्रित भएर बस्नुको कारणबारे ऋषि मुनिहरूसँग प्रश्न गरे। सरोवरको छेउमा आछन्, वेद पाठ गरेर बसेका छन्, यत्रो घना जङ्गल, यति टाढा, मानव बस्ती भन्दा यति दूर दराजमा आएर सरोवरको छेउमा आएर बसेका छन्। कौतूहलता भयो। राजाले फ्याट्ट सोधे ऋषि मुनिहरूलाई। ऋषि मुनिहरूले पनि पुत्रदा एकादशी आउन लागेकाले स्नानका लागि भेला भएको, स्नानका लागि भनेर अगाडि नै यहाँ आएको भनेर जवाफ दिए। राजाले पुत्रदा एकादशीको व्रतबारे
ऋषि मुनिहरूसँग जिज्ञासा राखे। अब कौतूहलता भयो। अगाडि नै मानव बस्तीदेखि यति टाढा यति घना जङ्गलको बीचमा आएर सरोवरको छेउमा कुटी बनाएर वेद पाठ गर्दै गरेको अथवा बसेको अवस्थामा देख्दा कौतूहलता जाग्नु स्वाभाविक थियो। त्यसमा पनि पुत्रदा एकादशी आउन लागेको कारणले यहाँ आएर बसेको भनेर सुन्दा त झन् राजा सुकेतुमानलाई बहुत कौतूहलता भयो र एकादशीको यो विधि व्रतको बारेमा, यसको महत्त्वका बारेमा ऋषि मुनिसँग सुकेतुमानले जिज्ञासा राखे र ऋषि मुनिहरूले पुत्र तथा सन्तान प्राप्तिका लागि र भौतिक सुख प्राप्तिका लागि यो एकादशीको व्रत अनिवार्य भएको बताइदिए र राजाले पनि यो विधि पूरा गर्ने भए। अब किन त उनी पनि निसन्तान थिए, उनका पनि सन्तान थिएनन्, जस कारणले गर्दा उनी पनि अब पुत्रदा एकादशीको व्रत बस्ने निधो गरे। व्रत बसे, ऋषि मुनिसँग सल्लाह मागे, सुझाव मागे, यसको विधि मागे, उपाय मागे, तरिका मागे र उनी पनि पुत्रदा एकादशीको व्रत बसे र फलस्वरूप उनलाई पुत्र प्राप्ति भएको पौराणिक कथा हामीले त्यो प्रसङ्ग, पुत्रदा एकादशीको प्रसङ्ग पढ्दै जाँदा हामी शास्त्रमा, पद्म पुराणमा प्राप्त गर्न सक्छौँ। एकादशी महात्म्यमा हामी प्राप्त गर्न सक्छौँ। यति महत्त्व, ठुलो महत्त्व छ यो पुत्रदा एकादशीको। राजा सुकेतुमानले पुत्रदा एकादशीको व्रत बसेपछि सन्तान प्राप्त गरेका थिए। आफ्नो जीवनको दुःख नाश भएको थियो यस दिनबाट। यो एकादशीको व्रत बस्नका लागि अघिल्लो दिनबाटै तपाईँले प्याज, लसुन तथा मांसाहारी भोजन त्याग गर्नुपर्छ। एकादशीको दिन बिहान ब्रह्म मुहुर्तको समयमा उठेर स्नान आदि गर्नुपर्छ। शुद्ध भएर व्रत बस्नुपर्छ। शारीरिक र मानसिक रूपले शुद्ध रहनुपर्छ। यस दिन भगवान श्रीहरि विष्णु र बाल गोपाल कृष्णको विशेष पूजा अर्चना गर्नुपर्छ। विष्णु वा बाल गोपालको प्रतिमा स्थापना गरेर पञ्चामृतले स्नान गराएर धूप दीप नैवेद्य सहितले पूजा अर्चना गर्नुपर्छ। बुझ्नुभयो नि? यो दिन अर्थात् पुत्रदा एकादशीको दिन र नरिवल, त्यसै गरी सुपारी, ल्वाङ जस्ता फलफुलहरू तपाईँले चढाउनुपर्छ, अर्पण गर्नुपर्छ र एकादशीको भोलिपल्ट भगवान श्रीहरि विष्णुलाई अर्घ दिएर दान गरेर मात्रै तपाईँको पूजा समापन भएको मानिन्छ। पण्डितलाई अथवा कुनै दुखी गरिबलाई अथवा भान्जा भान्जीलाई है, जो दुःखमा छ, जो समस्यामा छ, त्यस्ता व्यक्तिलाई दान दिनुस्। तपाईँले कन्यालाई दान दिनुस्, अति नै तपाईँलाई राम्रो हुन्छ। यसरी तपाईँले पूजा समापन गर्न सक्नुहुन्छ। बृहस्पति अस्त भए पनि यस्ता व्रतहरू तपाईँले घरमै गर्न सक्नुहुन्छ। फेरि बृहस्पति अस्त भएको बेलामा कहीँ कतै यो शुभ कार्य गर्न हुँदैन कि भन्ने तपाईँमा दुविधा जाग्न सक्छ, किनकि बृहस्पति अस्त र शुक्र अस्तको विषयमा मैले अगाडि पनि भिडियो बनाइसकेको छु। तपाईँले मेरो भिडियोहरू हेर्नुहुन्छ, नियमित रूपमा हेर्नुहुन्छ भने तपाईँलाई पक्कै थाहा छ। तर यदि हेर्नुहुन्न, आज यो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ र यो एकादशीको महात्म्यसँग जोडेर तपाईँमा कौतूहलता जाग्यो र फ्याट्ट तपाईँले मेरो च्यानलमा यो शीर्षकको भिडियो देख्नुभयो र हेर्न मन लाग्यो र हेर्दै जाँदा तपाईँलाई अब प्रश्न जाग्न सक्छ कि यो समयमा मैले व्रत बस्न हुन्छ कि हुन्न। भौतिक सुख प्राप्ति, त्यसमा पनि सन्तान सुखका लागि म पनि इच्छुक छु। मलाई पनि यो सुख भोगबाट मलाई टाढा राखिएको छ भन्ने तपाईँलाई छ भने तपाईँले यो समयलाई सदुपयोग गर्न सक्नुहुन्छ। बृहस्पति अस्तको समयमा पनि तपाईँले यो काम गर्न सक्नुहुन्छ र तपाईँले यो समयमा गरेको दानले पनि तपाईँलाई बहुत राम्रो हुन्छ है। यो दान भन्नासाथ पण्डितलाई मात्रै दान गर्नुपर्छ भन्ने छैन, कन्यालाई मात्रै दान गर्नुपर्छ भन्ने पनि छैन। गर्नुहोस्, पण्डितलाई पनि गर्नुहोस्, कन्यालाई पनि गर्नुहोस्। त्यो सँगसँगै दुखी गरिब अशक्तलाई पनि दान गर्नुहोस्। जसको भोको पेट छ उसलाई पेटभरि खुवाउनुहोस्। जसको नाङ्गो आङ छ उसको शरीर ढाकेर पठाइदिनुहोस्। जो जाडोमा लग लग काँपेर हिँडेको छ उसलाई न्यानो लुगा दिनुहोस् है। यो अत्यन्तै पुण्यको काम हो।
र अर्को महत्त्वपूर्ण कुरा, दान गर्दै गर्दा यो सेल्फी खिच्ने, फोटो खिच्ने काम रोक्नुहोस्। अहिले हामी यति मतलबी भइरहेका छौँ, यति विज्ञापन गर्नुपर्छ कि एउटा केराको कोसा दिँदा, एउटा केराको काइँयो दिँदा 6 जनाले समेत लाइन लागेर फोटो खिचेको देखेको छु मैले। सामाजिक सञ्जालमा देख्न पाइन्छ। कुरा सुन्दै गर्दा तपाईँलाई हाई पनि आउन सक्छ, तर सत्य तथ्य कुरा हो यो। दान दाहिने हातले दिँदा बाहिने हात भनेको देब्रे हात अथवा बायाँ हातलाई थाहा नहोस्। ल त मित्र, आजको यो श्रृङ्खलाबाट छुट्ने अनुमति माग्छु। ओम नमो भगवते वासुदेवाय नमः। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।